am din sort. La. Costă să sfără zanul eu, bără dără zăstă. Mai lecce zanul mea coină, care? यो मेरो दिल नामक नेपाल फिल्म अहिलेसम्म युट्युबमा आएको छैन। यो फिल्म नआएको युट्युबमा अहिलेसम्म एक वर्ष भइसकेको छ र आखिर यो फिल्म कहाँ छ त? आजको यस भिडियोमा म कुरा गर्न गइरहेको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र ध्यान राखिन आजको भिडियो पनि सुरु गरौँ। वेसार मुभीसँग राइसेट भएको नेपाल फिल्म यो मेरो दिल नेपाल फिल्म चाहिँ सिनेमाघर च्यानल नम्बर 555 3-5 चाहिँ यो फिल्म चाहिँ प्रसारण भइरहेको छ। तपाईँहरूले यदि हेर्न चाहनुहुन्छ भने त्यस टिभी च्यानलमा गएर चाहिँ यस फिल्म वाच गर्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ यस फिल्मलाई चाहिँ खोल्नको लागि चाहिँ डाइरेक्ट खुल्दैन, डिसुङको ग्राहक सेवा केन्द्रमा चाहिँ फोन गरेर चाहिँ तपाईँहरूले खुलाउनु पर्ने हुन्छ। नम्बर पनि म मेरो डिस्क्रिप्सन बक्समा कपी गरेर हालिदिनुहोस्, त्यहाँ हेरेर त्यो नम्बरमा कल गरेर चाहिँ तपाईँहरूले चाहिँ यस फिल्मको बारेमा सोधेर चाहिँ यस फिल्मलाई चाहिँ ओपन गरेर हेर्न सक्नुहुन्छ। यसरी रहेको छ यो फिल्मको प्रोसेस र यस फिल्ममा तपाईँले कलाकारको रूपमा रेणु थापा र विगन तामा देख्नुहुन्छ भने अर्को नम्बर रहेको नेपाली रहेको छ हामीसँग नाङ्गो गाउँ। नाङ्गो गाउँ नामक नेपाली फिल्म युट्युबमा नआएको 2 वर्ष भइसकेको छ। नाङ्गो गाउँ नामक नेपाली फिल्मलाई पनि तपाईँहरूले टिभी च्यानलबाट हेर्न सक्नुहुन्छ। कुन टिभी च्यानलबाट हेर्न सक्नुहुन्छ आजको यस भिडियोमा कुरा गर्न गइरहेको छु। सपोज यो भिडियोलाई पनि तपाईँले लास्टसम्म हेरेर हामीलाई साथ दिनुहोला र ध्यान राखिकन यस भिडियोलाई पनि सुरु गरौँ। यस फिल्ममा चाहिँ राइट साइड रहेको छ हाम्रो बुढा सुब्बा युट्युब च्यानलसँग भने यस फिल्ममा बुढा सुब्बा युट्युब च्यानलसँग राइट साइड भएको नेपाली फिल्म पनि बिएमएचडीमा आउँछ। तर यस फिल्मको ट्रेलर सार्वजनिक भएको भर्खरै 2 महिना हुँदैछ, 5 महिना भइसकेपछि चाहिँ यस फिल्मलाई पनि हामीले बिएमएचडी टिभी च्यानलमा हेर्न पाउँछौँ भन्ने मेरो आशा छ। कुनै अपडेट खुलेर आयो भने त म तपाईँलाई भनिदिन्छु र तपाईँले त्यसको लागि चाहिँ हाम्रो यस फिल्मेज 2.0 युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनु पर्ने हुन्छ र यस फिल्ममा तपाईँले कलाकारको रूपमा देख्न सक्नुहुन्छ। दयाङ राई, मिरुना मगर लगायत थुप्रै कलाकारको अभिनय रहेको छ भने यस फिल्म चाहिँ सुपर हिट साबित भएको थियो भने दयाङ राई नेपाली फिल्ममा खेलेको नेपाली फिल्म भन्ने जुन पनि कमेडी र मनोरञ्जन दिने खालको हुन्छ भने यस फिल्म पनि डिसुङको सिनेमाघर च्यानल नम्बर 888 आएको छ। यस फिल्मलाई कसरी खुलाउन सक्नुहुन्छ भन्ने जानकारीको लागि चाहिँ म चाहिँ नम्बर भने डिस्क्रिप्सन बक्समा कपी गरेर राखिदिन्छु, त्यहाँबाट चाहिँ नम्बर कपी गरेर चाहिँ यस फिल्मलाई तपाईँहरूले कल गरेर खुलाउन सक्नुहुन्छ। हस्त आजको लागि पनि भिडियो यति नै, त मैले भनेको प्रोसेस फलो गर्नु हो भने पक्कै पनि तपाईँले यी दुई नेपाली फिल्मलाई चाहिँ वाच गर्न सक्नुहुन्छ र तपाईँलाई यसरी नेपाली फिल्मको अपडेट चाहिएको छ भने त हाम्रो यस फिल्मेज 2.0 युट्युब च्यानल तपाईँले सब्सक्राइब गरेर नै हाल्नुहुन्छ र यस फिल्ममा यस च्यानलमा चाहिँ यसरी नेपाली फिल्मको अपडेट आउँछ भन्ने पनि म जानकारी गराउँछु र मुभी रिभ्यू पनि आउँछ, त्यो बिस्तारै आउँछ र तपाईँहरूले कुन नेपाली फिल्मको अपडेट हेर्न मन छ पक्कै पनि त्यो नेपाली फिल्मको अपडेट हेर्न मन भयो कमेन्ट गरिदिनु र कुनै जिज्ञासा छ भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर सोधिदिनु होला। हस् त धन्यवाद, आजको भिडियोबाट म बिदा लिन चाहन्छु।